नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आज म हजुरसँग एकदमै फेमस नेवारी डिस युमरीको रेसिपी सेयर गर्न जाँदैछु। यसलाई हामीले सजिलोसँग घरमा बनाउन सक्छौँ। सुरु गरौँ यसलाई बनाउन। सुरुमा यसको लागि हामीलाई चामलको पिठो चाहिन्छ। चामलको पिठो चाहिँ एकदमै मसिनो हुनुपर्छ। अब यो चामलको पिठोमा मैले तातो पानी राखेँ। यो चामलको पिठो मुस्दा चाहिँ हामीले तातो पानीको प्रयोग गर्नुपर्ने हुन्छ। तातो पानी राखिसकेपछि यसलाई मैले चम्चाको सहायताले यसरी मिक्स गर्दैछु। यसमा एकैचोटि सबै पानी राख्दैनौँ, बिस्तारै बिस्तारै पानी राख्दै चम्चाले यसरी यसलाई मिक्स गर्दै जाने। यतिको मिक्स गरिसकेपछि अब यसलाई म हातले नै मार्नेछु। जसरी हामीले रोटी पकाउँदाखेरि डो बनाउँछौँ, त्यसरी नै यसको पनि हामी डो तयार गर्ने। यसमा एकैचोटि पानी नराख्ने, थोरै थोरै पानी राख्दै यसको डो बनाउँदै जाने। यसको डो चाहिँ एकदमै साह्रो पनि हुनुहुँदैन र गिलो पनि हुनुहुँदैन, ठिक्कको डो बनाएर तयार गर्नुपर्छ। हेर्नुहोस् त, यतिको भएपछि चाहिँ हाम्रो यो डो बनेर तयार छ। यसरी हामीले दबाउँदा चाहिँ रोटीको जस्तो सेपमा मजाले आउनुपर्छ। अब भने हाम्रो यो मरी बनाउने पिठो तयार छ। अब यसलाई यसरी हावा नछिने गरी कपडाले ढाकेर राख्ने। अब भने हामी यो मरीलाई चाहिने चाकु बनाएर तयार गर्नेछौँ। हजुरले यसमा चाकु नै पगालेर पनि राख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर सक्खरबाट चाकु बनाउँदैछु। यसको लागि मैले मसिनो गरी काटेर राखेको सक्खर लिएँ र त्यसमा मैले एक कप तातो पानी राखेँ। तातो पानी राखिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिने। अब यसलाई ढाकेर 10 मिनट जति पग्लिनुको लागि राख्ने। दस मिनट भइसक्यो, यो सक्खर पग्लिसकेको छ। अब यो सक्खरलाई राम्रोसँग छान्ने र यसबाट हामी चाकु बनाएर तयार गर्नेछौँ। मैले एउटा प्यान लिएँ र योसँग एउटा छानी पनि लिएँ। अब यो सक्खरलाई यसबाट छान्ने। हेर्नुहोस् त, यसरी छान्दा हजुरले देखिराख्नु भएको छ, यो सक्खरमा भएको अलिअलि धुलो पनि यसबाट निक्लेर गयो। अब हाम्रो यो सक्खर सफा भइसकेको छ। यसबाट हामी चाकु बनाएर तयार गर्नेछौँ। ग्यासलाई अन गरेँ र यो सक्खर मैले पकाउनको लागि राखेँ। केही बेरपछि यो यसरी उम्लिन थाल्छ। यसलाई हामीले चलाउँदै गर्नुपर्ने हुन्छ बिचबिचमा। बिस्तारै बिस्तारै यसलाई चलाउँदै जाने। यतिको थिक भइसकेपछि यसमा एक चम्चा जति घिउ राख्ने। घिउ राख्दा चाहिँ चाकुमा एकदमै मिठो स्वाद आउँछ। अब घिउ राखिसकेपछि यसलाई फेरि हामीले मिडियम हिटमा राखेर बिस्तारै बिस्तारै चलाउँदै पकाउने। घिउ राखेर केही बेर पकाइसकेपछि यसमा फेरि 2-3 चम्चा जति दुध राख्ने। दुध राखिसकेपछि यसलाई राम्रोसँग चलाइदिने र यसलाई पकाउने। घिउ राखेर यसलाई केही बेर पकाइसकेपछि यो पहिलेको भन्दा अलिक गाढा भएको छ। यतिको गाढा भइसकेपछि चाहिँ यसमा मैले भुटेर राखेको तिल एड गरेँ। हजुरले भुटेको तिललाई चाहिँ पिसेर पनि राख्न सक्नुहुन्छ, यतिकै राख्दा पनि हुन्छ। तिल राखे सँगसँगै यसमा मसिनो गरी कोरेर राखेको सुकेको नरिवल पनि राखेँ। अब तिल र सुकेको नरिवल राखिसकेपछि यसलाई हामीले केही बेर पकाउने। हेर्नुहोस् त, एकछिन पकाएपछि यो चाकु बनेर तयार भइसक्यो। यसलाई योभन्दा धेरै गाढा बनाउँदैनौँ। यतिको भएपछि यो चाकु ठिक्क हुन्छ। अब ग्यासको हिटलाई अफ गरिदिने र यसलाई एउटा भाँडामा खनाएर सेलाउनको लागि राख्ने। सेलाइसकेपछि यो चाकु यतिको गाढा हुन्छ। अब भने हामी यसबाट यो मरी बनाउन सुरु गरौँ। यसको लागि हामीले सुरुमा मुसेर राखेको पिठोलाई एकचोटि फेरि राम्रोसँग मारिदिने र मारिसकेपछि हातमा थोरै घिउ लाउने र त्यसबाट एक भाग लिने र त्यसलाई हामीले यसरी गोलो गर्नेछौँ। गोलो बनाइसकेपछि हामीले दुईवटा हातको बिचमा राखेर तलको भागलाई चाहिँ हल्का हातले दबाउँदै चुच्चो बनाउँदै जाने। यसरी बिस्तारै दुईवटा हत्केलाको बिचमा राखेर यसलाई हामीले बिस्तारै बिस्तारै घुमाउँदै जाने र यो मरीको सेप दिँदै जाने। यति गरिसकेपछि यो मरीको तलको सेप बनेर तयार भइसकेको छ। अब यसलाई हामीले यसरी फर्काइदिन्छौँ।
र अगाडिको भागलाई हातमा यसरी थिचिदिन्छौँ हल्कासँग। यतिको थिचिसकेपछि यसलाई अब अगाडिपट्टि फर्काउने र मैले यो चोरियाउलामा थोरै घिउ दले। अब यो चोरियाउलाको सहायताबाट हामीले अगाडिबाट यसमा प्वाल बनाइदिन्छौँ। अब यो प्वाललाई हामीले खोक्रो बनाउँदै जानुपर्ने हुन्छ। त्यसको लागि मैले बुढी औँलालाई यसरी राखेँ र बाहिरको औँलाले चाहिँ यसलाई सपोर्ट गर्दै बुढी औँलाबाट चाहिँ यसमा प्वाल बनाउँदै जाने र भित्रबाट यसलाई खोक्रो बनाउने। हल्का हातले यसलाई हामीले दबाउँदै जानुपर्छ। यो प्रोसेस चाहिँ हामीले बिस्तारै गर्नुपर्ने हुन्छ, हतार नगरिकन बिस्तारै गर्ने। यतिको गरिसकेपछि हाम्रो यो योमरीको कोन बनेर तयार भइसक्यो, यो भित्रबाट खोक्रो भइसकेको छ। अब यसमा हामीले तयार गरेर राखेको चाकुलाई फिल गर्ने। चाकु फिल गर्दा चाहिँ हामीले यस भरि हाल्दैनौँ, आधी मात्र हाल्नेछौँ। यदि हजुरले योमरी बनाउँदा बनाउँदै चाकु चाहिँ धेरै जम्यो भने चाहिँ यसलाई फेरि एकचोटि तताएर पगाल्न सक्नुहुन्छ। यसमा मैले यति मात्र चाकु फिल गरेँ, योभन्दा धेरै हाल्दैनौँ। अब भने यसलाई हल्का हातले यसरी घुमाउँदै यसको मुखलाई बन्द गर्दै जाने। यसरी यो मरीको मुख बन्द गरिसकेपछि माथिको भागलाई हामीले यसरी औँलाको बिचमा राखेर ट्याप गरिदिने र दुवैतर्फबाट यसरी सिङ जस्तो गरेर यसको डिजाइन बनाइदिने। हेर्नुहोस् त, यसरी यो योमरी बनेर तयार छ। बाँकी रहेको योमरीलाई पनि यसरी नै तयार गर्ने। यसलाई चाहिँ हामीले स्टिम गरेर पकाउनु पर्ने भएको हुनाले मैले चाहिँ मोमोको भाँडामा पहिला नै यसमा घिउ दलेर सबै योमरी बनाएर तयार गरिसकेँ। स्टिमरमा पानी पनि तातिसकेको छ। अब योमरीलाई हामीले 15 मिनट जति ढाकेर पकाउने। 15 मिनट भइसक्यो, योमरी पाकेर तयार छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो योमरी बनेर तयार भइसकेको छ। यसलाई चाहिँ हजुरले तात तातो सर्भ गर्न सक्नुहुन्छ र सेलाएर खाँदा पनि यो मिठो नै हुन्छ। हजुरले पनि यो योमरीको रेसिपी चाहिँ एकचोटि अवश्य ट्राई गर्नुहोला र आउँदै गरेको योमरी पूर्णिमा बनाएर खान नबिर्सिनुहोला। र हजुरलाई मैले बनाएको यो रेसिपी कस्तो लाग्यो? यदि हजुरलाई मन परेमा मेरो यो भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोला। र आउँदो दिनहरूमा यस्तै नेपाली खानेकुराहरूको छिट्टो मिठो रेसिपीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। थ्याङ्क यू।